नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल ssuniversetech मा। आजको यस भिडियोमा फेरि एउटा नयाँ भिडियोको ट्युटोरियल लिएर आएको छु। तपाईहरुले भिडियोमा देखे अनुसार तपाई पनि यस्तै भिडियो एकदम सजिलोसँग आफ्नो मोबाइलमा बनाउन सक्नुहुन्छ र आफ्नो सोशल मिडियामा लाइक र फलोवर बढाउन सक्नुहुन्छ। यस्तो भिडियो सजिलोसँग बनाउनको लागि यो भिडियो स्किप नगरे पुरै हेर्नु होला। म तपाईलाई स्टेप वाइज प्रोसेस सिकाउँछु। साथीहरु, अब हिँडौं ट्युटोरियल तर्फ। यदि हाम्रो च्यानल ssuniversetech लाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ। यस्तो भिडियो बनाउनको लागि सबैभन्दा पहिला तपाईको मोबाइलमा KNEMASTER हुनुपर्छ। यदि तपाईले KNEMASTER डाउनलोड गर्नु भएको छैन भने तल भिडियोको डिस्क्रिप्सनबाट KNEMASTER बिना वाटरमार्क वाला डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाई KNEMASTER ओपन गर्नुस्। यहाँ तपाईहरु तीनटा अप्सन देख्न सक्नुहुन्छ। अब तपाई बिचको प्लस बटनमा क्लिक गरेर 16:9 रेशियो सिलेक्ट गर्नु। अब तपाई यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाई मिडियाको अप्सन देख्न सक्नुहुन्छ। अब तपाई मिडियामा क्लिक गर्नु र तपाई कलरफुल भिडियो सिलेक्ट गर्नु, जुन तल भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्नुहुन्छ। भिडियो सिलेक्ट गरेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई ग्रीन स्क्रिन PNG वाला भिडियो एड गर्नु, जुन तपाई भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेको भिडियो एड गर्नको लागि तपाई लेयरमा क्लिक गर्नु र मिडियामा क्लिक गरेर डाउनलोड गरेको ग्रीन स्क्रिन वाला भिडियोलाई सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। का जुम गरेर यसलाई यहाँतिर एडजस्ट गरिदिनुस्। अब तपाई ग्रीन स्क्रिन हटाउनको लागि तपाई यहाँतिर क्रोमा कीको अप्सन हेर्न सक्नुहुन्छ। अब तपाई यसमा क्लिक गर्नु र की कलरको अप्सनमा जानु र यहाँ तलको अप्सनमा क्लिक गर्नु र ग्रीन कलरलाई फुल गरिदिनुस् र क्रोमा कीलाई अन गरेर ओके गरिदिनु। अब तपाई मुनको PNG एड गर्नु, जुन तपाई भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्नुहुन्छ। एड गर्नको लागि लेयरमा क्लिक गर्नु र मिडियामा जानु र मुनको PNG सिलेक्ट गर्नु र यसलाई हल्का जुम गरिदिनुस् र लेफ्ट साइडमा तीनटा डटको अप्सन देख्न सक्नुहुन्छ। अब तीनटा डटमा क्लिक गरेर सेन्ड टु ब्याक गरिदिनुस्। अब तपाई भिडियो प्ले गर्नुभयो भने यस्तो देख्न सक्नुहुन्छ। अगाडि गरिदिनुस्। भिडियो प्ले गर्नुभयो भने यस्तो देख्न सक्नुहुन्छ। अब तपाईको भिडियो बनेर रेडी भइसक्यो। अब यसलाई मोबाइलमा सेभ गर्नको लागि लेफ्ट साइडमा शेयरको बटनमा क्लिक गर्नु र एक्सपोर्टमा क्लिक गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ।